भन्ने उद्देश्यले पनि धेरै युवा जनशक्तिहरू विदेशीले गरेका छन्। नेपाली युवाहरूको बढ्दो विदेशी मोहका थुप्रै अनगिन्ती कारणहरूमा शैक्षिक सँगसँगै आर्थिक कारण पनि रहेको छ र अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन गर्ने नाममा चाहिँ मेन्टेन गर्दा गर्दै देशको शिक्षा यहाँको वास्तविक धरातलभन्दा बाहिर गइरहेको हामी सबैले महसुस गरिरहेका छौँ। शिक्षा र आर्थिक समृद्धिको सम्बन्ध। कोरिया र जापानको आर्थिक वृद्धि सम्बन्धी अध्ययनले मानव संसाधन र आर्थिक वृद्धिको गुणस्तर सुधार गर्न स्वास्थ्य सेवा र शिक्षा बीच बलियो सम्बन्ध रहेको हुनुपर्छ भनेर भनेको छ। यसमा अब शिक्षालाई आर्थिक वृद्धिको सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा लिएको छ। विश्वका अलग अलग देशहरूको उदाहरण हेर्दा पनि शिक्षा क्षेत्रको उचित मार्ग निर्देशनबाट राष्ट्र समृद्धिको शिखरमा पुग्न सफल भएको हामी पाउँछौँ। जापान जसले उत्कृष्ट कृषि पद्धति भएको राष्ट्रको रूपमा चिनिन्छ, त्यहाँको समृद्धिको प्रमुख घटक नै त्यहाँको शिक्षा नीति, जुन त्यहीँकै परिवेश अनुरूप निर्माण गरियो र त्यसै अनुरूप देशको व्यावसायिक दिशा पनि तय गरियो र व्यावहारिक शिक्षाको माध्यमबाट कृषि क्षेत्रलाई प्राविधिकरण गरियो र त्यसै अनुरूप नयाँ प्रविधिको आविष्कार पनि गरियो। देशको शिक्षा प्रणाली र आर्थिक समृद्धि प्रत्यक्ष रूपमा एक आपसमा अन्तर सम्बन्धित हुने गर्दछन्। व्यक्तिले जुन देशमा शिक्षा ग्रहण गरिरहेको छ त्यही देशमा उसको शिक्षाले बजार पाउन सक्यो भने मात्र त्यो देशका विद्यार्थी तथा युवा शक्तिहरू उक्त देशमा निर्धक्कसँग बस्ने वातावरण सिर्जना हुने गर्दछ। तसर्थ कुनै पनि राष्ट्र समृद्ध हुनका लागि त्यस राष्ट्रको शिक्षा पद्धति देशको बजार अनुकूल अर्थात् व्यावहारिक हुन आवश्यक छ र नेपालको शिक्षा नीति चाहिँ कतिको शिक्षा पद्धति बजार अनुकूल छ भने यही प्रश्नमा आधारित रहेर यो अध्ययन गरिएको छ। सँगसँगै नेपालको शिक्षामा जुन विदेशी लगानी अहिले जुन बढिरहेको छ त्यो विषयमा पनि अलिकति अध्ययन गर्ने प्रयास गरेको छु। अर्को स्लाइड रहेको छ नेपाली परिवेशमा शिक्षा र आर्थिक समृद्धि। तपाईँहरूले स्लाइडमा पनि देख्न सक्नुहुन्छ नेपाली शिक्षामा चाहिँ भइरहेको लगानी जुन त्रिभुवन विश्वविद्यालयमा प्रति विद्यार्थी अनुदान 74,948 रहेको छ। नेपाल संस्कृत विश्वविद्यालयमा 1,86,716 यो चाहिँ जुन कुल अनुदान विश्वविद्यालयलाई प्राप्त हुन्छ र त्यहाँ चाहिँ कति विद्यार्थीहरू अध्ययन गर्दछन् त्यसलाई आधार मानेर प्रति विद्यार्थी अनुदान यहाँ निकालिएको छ। हामीले सँगसँगै हेर्न सक्छौँ र त्यो डाटा अनुसार चाहिँ हामी के कन्क्लुजनमा जान सक्छौँ भन्दाखेरिमा चालु आर्थिक वर्षका लागि शिक्षामा 1,29,29 करोड अर्थात् 11.27% बजेट शिक्षा क्षेत्रको लागि विनियोजन गरिएको छ। सबैभन्दा बढी बजेट शिक्षामा छुट्याएको देखिए तापनि शिक्षामा छुट्याएको लगभग 2 खर्ब बजेटमा 74% शिक्षक तलब सुविधा र पेन्सन लगायतका मात्र खर्च हुने गर्दछन्। 26% बजेट जुन बच्छ त्यसमा चाहिँ शिक्षाको गुणस्तर वृद्धिसँगै अन्य विविध शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका लागि खर्च हुने गर्दछ, तर त्यो पनि उचित मापदण्ड अनुसार खर्च भइरहेको पाइँदैन। दुई 2077-78 नेपाल सरकारले शिक्षाका लागि खाद्य कार्यक्रम जुन प्राथमिक विद्यालय पौष्टिक आहार शीर्षकमा मात्र यथार्थ खर्च 44.28 अर्ब गरेको थियो र 78-79 संशोधित अनुमान 29.82 अर्ब गरिएकोमा 79-80 का लागि जम्मा बजेट 40.87 अर्ब विनियोजन गरिएको छ। यसमा पनि नेपाल सरकारको तर्फबाट जम्मा 6.92 र वैदेशिक अनुदानबाट 33.95 ल्याउने भनेर भनिएको छ। यसरी पौष्टिक आहार जस्तो हरेक वर्ष छुट्याउनु पर्ने अनिवार्य आवश्यक बजेटमा पनि वर्षेनी अधिकतम वैदेशिक लगानीमा निर्भर हुनुले गर्दाखेरि चाहिँ यसले देशको प्रगतिको स्तरलाई चाहिँ अलिकति खुकुलो बनाएको हो कि भन्ने
आकलन गर्न सकिन्छ। स्थानीय सरकारले आन्तरिक राजस्व सङ्कलनको माध्यमबाट वा अन्य स्थानीय स्रोतको सदुपयोगबाट यस्ता अनिवार्य कुरामा मात्र पनि आत्मनिर्भर हुन सक्यो भने देशको अर्थतन्त्रलाई अलग दिशामा हामीले लैजान सक्छौँ। यसरी अलग अलग शीर्षकका साथ शिक्षामा यति धेरै लगानीहरू भइरहेको छ, तर पनि यसको बावजुद पनि नेपालको अर्थतन्त्रले लगानीको आधा निवेश मात्र प्रतिफल पनि पाउन सकिरहेको छैन। त्यो किन भइरहेको छ त भन्दाखेरिमा यसरी यत्रो लगानी गरेर उत्पादन भइरहेका जनशक्तिहरू चाहिँ नो अब्जेक्सन सर्टिफिकेट लिएर धमाधम विदेश गइरहेका छन्। यो चाहिँ अब वार्षिक श्रम स्वीकृति विवरण हामीले स्लाइडमा देख्न सक्छौँ। 2079-80मा जम्मा श्रम स्वीकृति लिएर विदेश जाने चाहिँ 7,71,327 पुगेको थियो। त्यसमा पनि प्रोफेसनल दक्ष र उच्च दक्ष जनशक्तिको सङ्ख्या तुलनात्मक हिसाबले अझ न्यून रहेको छ। गत महिनाकै तथ्याङ्क हेर्ने भने पनि एक महिनाको मात्र श्रम स्वीकृति लिनेको सङ्ख्या 65,658 रहेको छ। यो तथ्याङ्कलाई पनि हामीले हेर्दाखेरि यति धेरै लगानीका बावजुद पनि भारी मात्रामा जनशक्तिहरू विदेश गइरहँदाखेरि नेपालको पैसा पनि उनीहरूसँग बाहिर गइरहेको छ। यसरी बाहिर जाँदा यहाँका क्याम्पस विश्वविद्यालयहरू को विद्यार्थी सङ्ख्या पनि स्वतः कम हुने भइहाल्यो र उक्त क्याम्पसबाट जुन आम्दानी देशलाई प्राप्त हुन्थ्यो त्यसमा पनि प्रत्यक्ष प्रभाव पर्न जान्छ। जति बाहिर गइरहेका छन् तिनीहरूमध्ये पनि प्राय उतै बसोबास गर्ने उद्देश्यले बाहिर गइरहेको अहिले चाहिँ देखिन्छ। र यसमा पनि जति रेमिट्यान्स अब भविष्यमा भित्रिनु पर्ने हो त्यो कुराले गर्दाखेरि त्यसलाई पनि प्रत्यक्ष प्रभाव पार्ने सम्भावना देखिन्छ। यसलाई पनि हामी सबैले मनन गर्नुपर्ने हुन्छ। तसर्थ रेमिट्यान्स पनि आर्थिक समृद्धिको दीर्घकालीन स्रोत होइन। यसमा हामी सबै प्रष्ट हुन आवश्यक छ। नेपालको सन्दर्भमा पनि यही हो। अब शिक्षा र विकासको सन्दर्भमा सबैभन्दा बढी चासोको बावजुद परिणाम सबैभन्दा कमजोर छ। यो चाहिँ 2009को अध्ययन अनुसार देखाइएको छ। नेपालमा पनि सेम यही नै छ परिस्थिति। राज्यको शिक्षामा लगानी अनियमित छ र शिक्षामा लगानी नै छैन भनौँ भने आधा बजेट त यही शिक्षा क्षेत्रमा खर्च भइरहेको छ। बिना मापदण्ड नै लगानी भइरहेको र लगानी भइरहेको रकमको पनि अनुसन्धान त्यति निष्पक्ष भइरहेको छैन। विश्वव्यापीकरणले गर्दाखेरि राज्यहरूले आफ्नै राष्ट्रिय सीमाभित्र आफ्नो नियन्त्रण गुमाउँदै गइरहेका छन्। शिक्षामा वैदेशिक लगानी अत्यधिक आउने गर्दछ र लगानी भइसकेपछि देशको पाठ्यक्रम निर्माण प्रक्रियामा हस्तक्षेप हुनु त स्वाभाविक हो। तर त्यस्तो भइरहँदा पनि जुन गतिमा हाम्रो शिक्षाले फड्को मार्नुपर्ने हो त्यो गतिमा चाहिँ शिक्षाले फड्को नमारिरहेको अवस्था छ। यो चाहिँ अब विश्वव्यापीकरण र दक्षिण एसियाली राष्ट्रहरूको शिक्षा नीति यसले पारेको प्रभाव सन्दर्भमा गरिएको एक अध्ययनमा पाकिस्तानको शिक्षा नीतिमा विश्वव्यापीकरणले पारेको प्रभाव र यसबाट राष्ट्रले बेहोर्नु परेको प्रभावका बारेमा यहाँ अध्ययन एउटा गरिएको अध्ययनमा पाकिस्तानमा पनि के भयो भन्दाखेरिमा त्यहाँको शिक्षा नीतिले बहुसङ्ख्यक जनता र मागलाई चाहिँ सम्बोधन गर्न सकेन। जुन कुनै एउटा देशमा सफल कुनै एउटा नीति कुनै एउटा देशमा सफल भयो भन्दैमा जरुरी छैन कि त्यही नीति अर्को देशमा पनि सफल होस्। र त्यसले गर्दाखेरि पनि हरेक देशको संस्कृति, मूल्य मान्यता, प्राथमिकता, परिवेश, राजनैतिक प्राविधिक वातावरण अलग अलग हुने गर्दछ। जुन यो अध्ययनले चाहिँ के देखाउन खोजेको भन्दाखेरिमा दक्षिण एसियाली देशहरूमा सुधार पहल र शिक्षा नीतिका लागि राष्ट्रिय नीतिका प्राथमिकतामा जोड दिँदै बल्ल विश्वव्यापी प्रक्षेपण राख्नु आवश्यक हुन्छ, सान्दर्भिक हुन्छ भनेर उक्त अध्ययनमा भनिएको छ। यसलाई मैले रेफरेन्सको रूपमा पनि राखेँ। र विश्वव्यापीकरणका नीति सधैँ गलत छन् भनेर भन्नु त मिल्दैन, तर धेरै कुराहरू अर्थपूर्ण पनि छन्, तर तिनीहरू सधैँ राष्ट्रिय सन्दर्भमा जाँच गरिनु पर्दछ। राष्ट्रानुकूल शैक्षिक परिवेश हुन सके मात्र
अनुसारको बजार नीति आर्थिक परिवेश निर्माण हुँदै जान्छ। नेपाली विद्यार्थीहरूको शैक्षिक योग्यताको प्रमाणपत्र नेपाली बजारमै बिक्न सकिरहेको छैन। यसको मूल कारण भनेको नै माटो सुहाउँदो शिक्षाको अभाव हो। पाठ्यक्रम एकातिर, बजारको माग र परिवेश अर्कोतिर। केवल सर्टिफिकेटको लागि र जागिरको लागि मात्र विद्यार्थीहरू पढिरहेको अवस्था छ। आफ्नो देश अनुसारको परिवेशमा कसरी नयाँ नयाँ उद्योगको विकास गर्न सकिन्छ त्यो त उनीहरूलाई सिकाइएकै छैन। केवल जागिर गरेर आफ्नो पेट पाल्न सकिन्छ भन्ने मानसिकता सानैदेखि विद्यार्थीमा हालियो र कतै जागिर गर्न नसकेमा मात्र व्यापार व्यवसाय गर्ने यो खालको परिपाटी सिर्जना गरियो। त्यसले गर्दाखेरि विदेशी प्रवृत्तिलाई रोक्ने हो भने त सर्वप्रथम नेपाली बजारमै शैक्षिक प्रमाणपत्रले सार्थकता पाउने खालको वातावरण सिर्जना गर्न आवश्यक हुन्छ। अहिले जुन आयुर्वेदिक वस्तु तथा जडीबुटीहरूले विश्व बजार ओगटेको छ, विश्वभरका मानिस आयुर्वेद शिक्षामा आकर्षित छन्। यस्तो अवस्थामा जडीबुटीको धनी देश नेपाल हामी प्राचीन कालमा आयुर्वेद शिक्षा ग्रहण गर्नका लागि अलग अलग राष्ट्रबाट प्रखर वैद्य एवं तपस्वीहरू यहाँ आउने गर्दथे। त्यहाँका विद्यार्थीहरू अहिले आयुर्वेद तथा मेडिकल पढ्नको लागि बाहिर जाँदैछन् र व्यावसायिक एवं रणनीतिक रूपमा आयुर्वेद शिक्षालाई मात्र प्रवर्धन गर्न सक्यो भने पनि नेपालको मात्र नभएर विदेशी विद्यार्थी पनि यहाँ आउन सक्ने वातावरण सिर्जना हुन्छ। नेपाली बजारले शिक्षा क्षेत्रबाटै मनक्के आम्दानी गर्न सक्छ। अर्को यसको लागि अलिकति हाम्रो शिक्षा र अर्थतन्त्रलाई हेर्ने जुन नजरिया छ त्यसलाई अलिकति परिवर्तन गर्न आवश्यक हुन्छ। पाठ्यक्रममा यस्ता व्यवहारिक कुराहरू माध्यमिक तहबाटै लागू गरियो र त्यही अनुसारको वातावरणको सिर्जना गरियो भने यहाँका आगामी पुस्ताका लागि विदेश गएर नै जीवन व्यतीत गर्ने परिपाटीको अन्त्य हुन सक्दछ। अहिले जुन विश्वभर ट्रेन्डमा रहेको योग शिक्षा जसको सर्वप्रथम उत्पत्ति नै नेपालमा भएको थियो, यस योग शिक्षालाई पनि हामीले फोकस गरेर जुन नेपाली अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, जुन शिक्षा नीतिमा चाहिँ यो शिक्षालाई कसरी अगाडि राख्ने भनेर यो दिशामा पनि हामीले सोच्न आवश्यक छ। यस्ता प्रकारले शिक्षालाई अवलोकन गरी पाठ्यक्रम निर्माण तथा आगामी शैक्षिक नीति निर्माण गरियो भने विश्व बजारका विद्यार्थी यहाँ नेपालमा अध्ययन गर्नका लागि आउन सक्छन्। जस्तो विश्वमा संस्कृत शिक्षाको माग बढे सँगसँगै छिमेकी राष्ट्र भारतमा पनि अहिले संस्कृत शिक्षालाई विशेष प्राथमिकता दिई योजनाबद्ध रूपले विश्वविद्यालयमा औपचारिक अध्यापन गराइन्छ। देश विदेशका व्यक्तिहरूका लागि संस्कृत भाषा पढाइ हुने केन्द्रको रूपमा भारतलाई स्थापित गर्नका लागि कार्य भइरहेको छ। योजना रणनीतिहरू पनि बनिरहेको छ र जापान, कोरिया पनि आफ्नो छुट्टै पहिचानका साथमा परिचित छन् र नेपाललाई पनि यहाँको मौलिक विशेषताको आधारमा योजनाबद्ध तरिकाले विश्व सामु परिचित गराउन सकियो भने देश विदेशबाट शिक्षा क्षेत्रकै माध्यमबाट पनि धेरै विदेशी प्राज्ञ व्यक्तिहरू नेपालमा भित्रिन सक्दछन्, जसले नेपाली अर्थतन्त्रलाई एक नयाँ दिशा प्रदान गर्न सक्दछ। यसमा अब सङ्घीयताले पनि हाम्रो यस विचारधारालाई अलिकति सहायता गरेको पाइन्छ। जस्तो जुन देशको अलग अलग क्षेत्रमा अलग अलग वस्तुहरू उत्पादन हुने गर्दछन् र सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारले यसमा चाहिँ रेगुलर नियमन गरेर शिक्षा क्षेत्र र आर्थिक क्षेत्रलाई एकअर्कासँग जोडेर चाहिँ अगाडि बढायो भने पक्कै पनि हाम्रो शिक्षा क्षेत्रले हामीले सोचेको जस्तो आर्थिक परिवेश निर्माण गर्न सहयोग गर्न सक्दछ। र यहाँ अर्को उदाहरण पनि लिएको छ, जापान र कोरिया होइन, धनी छन् त्यहाँ काम गर्न जानुपर्छ, धेरै कमाइन्छ भनेर विद्यार्थीहरूलाई सिकाइने गरियो, तर तिनीहरू किन धनी छन् त्यो चाहिँ सिकाइएको परिपाटी छैन। त्यसले गर्दाखेरि पनि हाम्रो केवल हामीलाई किताबी ज्ञान मात्र दियो, स्वदेश होइन, किताबी ज्ञान मात्र दिने अनि चाहिँ विद्यार्थी चाहिँ स्वदेशमा बस्छन् भनेर त भन्न अलिकति मिल्दैन। र मैले फाइनलीमा गएँ, धेरै लामो छ यो, मैले यहाँ सर्टकटमा समयको अभावले गर्दाखेरि यहाँ चाहिँ जापानको उदाहरण, कोरियाको उदाहरण पनि दिएको छ, जसमा चाहिँ कृषि जापानमा पनि
आफ्नो देशको मौलिकताको आधारमा त्यहाँको शिक्षा नीतिहरू निर्माण गरेको थियो। जस्तो कृषिकै क्षेत्रमा पनि नयाँ नयाँ आविष्कारहरू त्यहाँ सिर्जना भएका छन्। त्यसको मूल कारण भनेको नै आफ्नो राष्ट्रानुकूल शैक्षिक परिवेश हो। तर यो न विद्यार्थीहरूलाई सिकाइयो न त शिक्षा नीति निर्माताहरूले आफूले बुझ्न सकिरहेको अवस्था छ। जब युवा शक्तिले आफ्नो देशमा नै सोचे अनुकूलको वातावरण पाउँदछ तब उसलाई अन्य देश धाइरहनु आवश्यक नै रहँदैन। त्यसको लागि सर्वप्रथम शिक्षा क्षेत्रमा आवश्यक सुधार गरी यसलाई व्यावहारिक बनाउन आवश्यक हुन्छ। अर्थतन्त्रको समृद्धिको आधार धेरैभन्दा धेरै रेमिटान्स भित्रिनु हो भन्ने यो भाष्यलाई परिवर्तन गर्न आवश्यक छ, किनकि रेमिटान्स आर्थिक विकासको दीर्घकालीन स्रोत होइन। तसर्थ हामीले आर्थिक समृद्धिको लागि अल्पकालीन विकल्पलाई मात्र नभएर दीर्घकालीन विकल्पतर्फ पनि ध्यान दिन आवश्यक छ, जुन शिक्षा क्षेत्रमा पाठ्यक्रम र लगानीको सुधारले सम्भव छ। निष्कर्षमा के छ त भने देशको आर्थिक समृद्धिको प्रमुख घटक भनेकै शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रलाई सही तरिकाबाट नियमन गरियो भने त्यही शिक्षा वाहकको रूपमा स्थापित हुन सक्छ र यदि आर्थिक बाटो र शैक्षिक परिवेशलाई अलग अलग राखेर यसलाई व्यवस्था गरियो भने त्यही शिक्षा क्षेत्र आर्थिक समृद्धिको बाधकको रूपमा अगाडि आउन सक्दछ। शिक्षा क्षेत्रलाई आर्थिक समृद्धिको बाधक नभएर वाहक बनाउनका निमित्त देशको शिक्षा नीतिलाई बलियो बनाउन आवश्यक हुन्छ, जुन राष्ट्रानुकूल अर्थात् माटो सुहाउँदो पाठ्यक्रम निर्माण गर्नुपर्ने देखिन्छ। हरेक देशको संस्कृति, मूल्य, मान्यता र प्राथमिकता अलग अलग हुने गर्दछन्। तसर्थ कुनै नीति एउटा देशमा सफल भयो भन्दैमा त्यही नीति अर्को देशमा पनि सफल हुन्छ भन्ने चाहिँ जरुरी छैन। तसर्थ समय छन्जेल नीति निर्माताले नीति निर्माण प्रक्रियालाई पुनर्विचार गरेर नीति पुनर्निर्माण गर्नेतर्फ अगाडि बढ्न आवश्यक हुन्छ। विश्वविद्यालयमा सिकाइ सँगसँगै कमाइ गर्ने वातावरण तथा आवश्यक नीति तर्जुमा गरी विश्वविद्यालयमा अध्ययन हुने पाठ्यक्रमलाई व्यावहारिकता प्रदान गर्नुपर्दछ। माध्यमिक तहदेखि नै व्यावहारिक शिक्षाका विषय आफ्नो मौलिक सभ्यतालाई मध्यनजर गर्दै कस्तो किसिमको बजारको निर्माण समाजमा गर्ने यसबारे अध्ययन गरी सोही अनुरूप नै पाठ्यक्रम निर्माण गरेर कार्यान्वयन गरिनुपर्दछ, जसले बाल मनसबाटै सामाजिक उत्तरदायित्वको बोध विद्यार्थीले गर्न थाल्दछ र त्यही परिवेश अनुसारको सबै स्लाइडमा छ। अब पढ्नुहुन्छ उहाँले पनि लामो भइसक्यो, हामी हतारमा छौँ। अब यसमा मैले ठिक छ। यस कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा गरिने जुन अन्धाधुन्ध लगानी छ त्यसलाई पनि नियमन गर्न सक्यो भने शिक्षा क्षेत्रको पक्कै सुधार हुनेछ। मैले यसमा सरसर्ती शिक्षा क्षेत्रका विभिन्न रेफरेन्सहरू मैले जुन रिसर्च पेपर तयार गर्दैछु त्यसका मेन पोइन्टहरू मात्र राखेको छु। जुन रेफरेन्सहरू त्यो सबै चाहिँ मेरो मेन पेपरमा रहेको छ। यस कुराको जानकारी गराउँदै अब जानकी आचार्य बहिनीले गर्नुभएको यो